यस्तो वाला चिकन पनि हैन म चाहिँ खान्दिन आज चाहिँ खसीको मासु थियो है तपाईको एउटा यति राम्रो राम्रो मेसेज आयो गुड मर्निङ एभ्रिबडी एन्ड वेलकम ब्याक टु दि लामाज ब्लग है फेरि एकपल्ट तपाईँहरूलाई लामाज ब्लगमा स्वागत गर्दै है आज फेरि बिहान ब्लग स्टार्ट गर्दैछु बमडिलाबाट आज पनि अब हिजोको दिन जस्तै पुरै घाम लागिरहेको छ एकदमै अब घाम पनि कस्तो भने नि पोल्ने घाम क्या बिहानै अनि त्यसले गर्दाखेरि अब आज चाहिँ सम्झिँदैछु त्यो ज्याकेटहरू सबै डल्लो बनाएर आएको छ नि त अस्तितिर दिउँ कि सबै घाममा सुकाइ राखिदिन्छु अनि छिरिङ्गा मुलाई दिउँछु अब त्यसलाई निकाल्नु लाउँछु है त्यो मतलब पट्याउनु लाउँछु इनकेस अलिकति दिन बिग्रियो दिउँछु भने चाहिँ त्यसलाई फेरि पट्याएर राख्दै भन्नु पऱ्यो भन्दैछु यहाँनिर हेर्नुहोस् घाम लागेको अवस्था यस्तो छ बिहानै एकदमै पोल्ने घाम लागेको छ एकदमै कस्तो खालको हुन्छ भने एउटा पसिना निस्किने खालको घाम हुन्छ नि बिहानै चहिलो क्या त्यो खालको भइरहेको छ एकदमै मलाई त लाग्दछ यो चाहिँ नि सिलगढीहरूतिर पोलेको जस्तो घाम लाग्दैछ एकचोटि सबै बेसी सुकायो भने फेरि त्यसले सक्दैन भरे उठाउन त अप्ठ्यारो पर्छ नि त है अहिले यति छ सुकाइदिन्छु यस ज्याकेटहरू चाहिँ सुकाइसकेँ है अब मेरो यहाँनिर एउटा घडी छ सोलरको यो घडी पनि सोलरको अन्त चल्दा चल्दैछ कि र पनि अब एकछिन घाम यस्तो भेट्यो भने सुकाइदिनु पऱ्यो भनेको त मैले अहिले चाहिँ ज्याकेट अनि घडीहरू सुकाइसकेँ घडी यहाँ राखेको छु अलिक नदेख्ने ठाउँमा छलिएको त घाम हराउँछ भनेर घाम चाहिँ साँच्ची नै होला यहाँको घाम चाहिँ नि मान्नुपर्छ विन्टरमा चाहिँ फेरि उप्पर जाडो हुन्छ अरे क्या बोकारी जलाइन्जेलसम्म हुन्छ भन्छ है अहिले चाहिँ घाम पनि के नेचरली लागेको एकदमै यो क्लाइमेटिक कन्डिसन यस्तो ड्रास्टिकली चेन्ज भएको छ कि यति डरलाग्दो त घाम नहुनुपर्ने हो यस्तो जग्गामा है खासमा चाहिँ तपाईँहरूको जग्गातिर पनि यस्तै छ कि के छ कि है घाम त लाग्दै होला तर यो यस्तो पोल्ने घाम छ कि छैन है त्यो कमेन्ट गरेर भनिदिनुहोस् किन मलाई चाहिँ यो अब अरू सबैले नै भन्दैछ साथीहरूले पनि बमदिलामा यति डरलाग्दो घाम चाहिँ अहिलेसम्म हामीले पनि याद गरेको थिएन भन्छ है तर यहाँ चाहिँ अब एकदमै एक्सेसिभली अब गरम गरम भन्दा पनि भिन्दै खालको क्या भिन्दा बिहानै पोल्ने खालको घामहरू त्यस्तो खालको लागिरहेको छ है मान्छे चाहिँ उठिरहेको छ कि मोबाइल खेलाउँदै बसिरहेको छ कि आम्मामा बाहिर हेर त त्यहाँनिर घाम लागेर तेर ढाडमा घाम पर्दा तेरो कस्तो भइसक्यो हेर त मैले त टुक ज्याकेटहरू जुत्ताहरू सुकाइरहेको छु तेरो पनि केही ज्याकेटहरू निकाल्दा त्यो ढुँडी पर्छ नि यहाँ कि अलिक सुकाइदिन्छु त्यहाँ दिउँसो उठाउनु हिजोको सेम घाम लागिरहेको छ ल त उठ्दा बाबु उठ उठ म नुहाउनुपर्छ उठ त मैले घडीहरू पनि त्यहाँनिर चार्ज गरिरहेको छु बाहिर कि हराउँछ सहनी हमें सजा है हम हैं बाजारों के सबकी नजर यहाँ है हर चीज राज है अब है जो है वो समा है तुम रह सकी तो रबा है यो सिरियमले चाहिँ आजकल पुरा काम गर्ने भएको छ है हेर्नुहोस् है सानो एक्जाम्पल तपाईँहरूलाई लाइभ एक्जाम्पल दिँदैछु खाना त पकाउँछ पकाउँछ खाना पकाउनुको साथसाथमा यसले पुरा टाइल्सहरू पनि यसले पुरा स्टिलहरू लगाएर पुरा सफा गर्दैछ हो यहाँ र यसमा डिफ्रेन्स त चल्दैछ यो नयाँ र यसमा गुड घुम्ने जग्गा सब सकिसक्यो अब कहाँ घुम्नु जाँदा सो गाइज हामी चाहिँ यहाँनिर बमदिलाको डिपार्टमेन्टल स्टोर आएको छ के गर्नु लागि छिरियोङ केल र जिन्जर गार्लिक पेस्ट खोज्दै आएको कहीँ नपाएर माथिपट्टि जिन्जर गार्लिक पेस्ट कहाँ पनि पाएन अनि यहाँनिरै मेरो स्याम्पूहरू पनि सकेको थियो किन्नु आएको थियो मुस्ली किन्नु आएको यहाँनिर चाहिँ सबै पाउँछ
लङ चाहिँ के को लागि त्यसै के म खानु यति खानु खान्छ कि हरेमा नानाले एक पाकेट मात्र यो सबै पाउँछ हो यहाँ चाहिँ नेपाली दाजु के हो एउटा तामाङ दाजु हुनुहुन्छ जिरा धनियाँ लगे त हिजो ल्यायो लियो मैले हल्दी पनि लियो क्यान भयो रामेन सस पनि रहेछ त्यहाँ म खान्दिनँ रामेन खानु छोडिदिएको मैले हामी चाहिँ त्यहाँदेखि नि यहाँको गाइस जिन्जर गार्लिक पेस्ट नपाएर होइन अन्त अब सो गाइस हामी चाहिँ अघि एकछिन अचानक तपाईँहरूलाई अघि त्यहाँनिर है सौदा गर्न निस्केको थियो एक दुईवटा सामान लिनुपर्ने थियो होइन अन्त तपाईँहरू देखाउँछु कि लियो भनेर पनि त्यहाँ चाहिँ हामी सधैँ जाने गर्छ अब जहिले जानु पाउनु त्यो तल छ नि त अन्त कोही बेला मात्रै त्यहाँनिर चाहिँ होइन अन्त आज चाहिँ आप अफिसबाट आउनु भएर चाहिँ सामान लिएर आएँ के लिएर आएँ तपाईँलाई देखाउँछु तपाईँहरू त्यहाँबाट त अलिअलि देख्नुहुँदै होला हो अन्तखेरि त्यो दोकानमा पनि नेपाली दाजु नै हुनुहुन्छ तामाङ है है आप्पा तामाङ वाइवाई चाहिँ लिएर राख्नुपर्छ किन आप्पाले कोही बेला साँदेर खानुहुन्छ कि अब यो त नयाँ प्याकेटको रहेछ नि त के क्याप्सिकमको उयो के बेल पेपरहरू पनि रहेछ वाइवाई लिएको गाई जो हुनु पनि नेक्स्ट छ यो आप्पाको ब्रस के ब्रस भन्नुहुँदै थियो त्यहाँदेखिको अमुल दुध किनकि हाम्रो अमुल दुध सक्नु आँटेको छ चिया खानु पऱ्यो त्यहाँदेखिको यो आप्पाको बिस्किट बिस्किटहरू पनि आफ्नो आफ्नो चोइस हुन्छ क्या अब यो आप्पाले खानु हुने बिस्किट ट्राई गर्नु हुने अरे यो आप्पाले लिनुभएको हो फेरि योवाला चाहिँ मेरो खाएको ट्राई गर्नु लिएको ट्राई हेरेँ यो त म खान्छु नि बेसी गुलियो कम्ती गरौँ भनेर चाहिँ कम्ती लिएर आएको दुई चम्च लिएर है त्यहाँदेखिको नेक्स्ट इज मेन त यो थियो जिन्जर गार्लिक पेस्ट गाइज यहाँ वरिपरि चाहिँ कहीँ नभेटाएको जिन्जर गार्लिक पेस्ट अस्तिको हिजोको भ्लगमा देख्नुभयो होला हो कहीँ नभेटाएर चाहिँ लास्टमा हामीले त्यहाँ पनि मैले त अझै जिन्जर पाउडर मात्रै निकालेको थिएँ यो त देखिनँ आप्पाले लास्टमा कहाँबाट देख्नुभएछ होइन जिन्जर गार्लिक पेस्ट चाहिँ पायो त्यहाँदेखिको नेक्स्ट छ अलैँची होइन यो ए लङ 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 चाहिँ किन त्यसै त्यसै खानु लिनु भएको अरे हो त्यहाँदेखिको छ अमुल अमुल बटर दिस इज अब घिउ अन्त ब्रेडसँग खाँदा पनि के गर्दा यो चाहिन्छ हो एकदम यो त अमुलको हो त्यहाँदेखिको यो मेरो स्याम्पो सकेको थियो होइन सो स्याम्पो अन्त तपाईँको मेरो मोस्टली चाहिँ मलाई पुरा मनपर्छ है अब वेट घटेँ बढे पनि के गर्नु खानु मन परेको चिज खाँदैछ अब अलिकति जङ्क फुड चाहिँ कन्ट्रोल गरेर त्यस्तोहरू चाहिँ खाँदैछु होइन यो चाहिँ आप्पाले अस्ति मैले लिएको थियो गाई जुलबी तपाईँलाई थाहा छ होला होइन आप्पालाई मिठो लागेर चाहिँ आप्पाले पनि लिनुभयो आप्पाको लागि पनि होइन यस्तो छ यो चाहिँ यस्तोवाला जुलबी होइन म चाहिँ खान्दिनँ होला गुलियो खाना अलिक कम्ती गरेको त्यहाँदेखि कफी बिकज कफी म खान्छु कोही बेला अन्त यो पनि लियो गाइस चाना आप्पालाई चाहिँ भुटेर खानु मन परेको थियो यो चाना होइन एन्ड अब अस्ति भुँडी बिग्रियो नि त आप्पाको अन्त अलिकति यो चाना खाएर सादा खालको बनाएर चाहिँ खानु हुने अरे भुटेर मात्रै त्यो त्यतिकै हुन्छ नि म पनि त्यतिकै भुटेर मात्रै खानुपर्छ अदुवा लसुन मात्रै हालेर अचानक आप्पा हाउसबाट अचानक गएको थिएँ नि त बिहान चाहिँ त्यो आप्पाले घाम लाग्यो भनेर सुकाउनु भएको थियो ज्याकेट एकछिनमा घाम गएर मैले उठाइ पनि हालिहालेँ त्यहाँदेखिको यहाँ राखेको थिएँ आप्पा आएर त्यहाँदेखि घर आउनुभयो होइन त्यहाँदेखिको चाहिँ अघि आप्पा अफिसबाट आउनुभयो चाहिँ त्यहाँदेखि हामी दोकान गएको थियो दोकान गएर चाहिँ स्टोरमा गएर सामानहरू लिनु थियो त्यति नै थियो आजको यो त अब के गर्नु रहेछ देखाउँछु तपाईँहरूलाई म हो अरू त यति नै हो अपडेट त अहिले आज चाहिँ खसीको मासु थियो है त्यसले गर्दाखेरि चाहिँ छिटो मैले भात खाँदैछ आज चाहिँ कति बात खसीको मासु खाएको गाइज अन्तखेरि चाहिँ त्यही कारण चाहिँ यस्तो छ यो मेरो सेकेन्ड रनिङ राइस हो होइन आप्पाको पनि त आप्पाले चाहिँ खानु हुँदैन भन्नुहुँदै थियो तर किन ओ यो पनि सेकेन्ड हो कम्ती हेरेँ यति नै खान्छ हो कि ए योभन्दा चाहिँ अलिक बेसी थिएँ दिउँसो खाएकोले म अलिक अगाडि आएको थिएँ त्यसले गर्दा कम्ती खाएको राति सुत्नु अप्ठ्यारो हुन्छ भनेर कि मैले चाहिँ खाइदिएको किनभने म चाहिँ अब आज खसी हो भनेर भोकै बसेको थिएँ दिनभरि भन्दा पनि अब दिउँसो खाएन नि त बिहान खाएर खसी हो भन्दा चाहिँ झन् मैले भुँडीमा स्पेस राखेर बस्थेँ कि अन्त चाहिँ खाइदिएको मान्छे लस गाइस दामी भइसक्यो दामी भइसक्यो यो खसीको मासु चाहिँ मैले पकाएको खाना गाइस माथि छेत्री भाइले पकाएको माथिले पकाएर ल्याएको होइन खाएर भेटौँ तपाईँहरूलाई छिरा मैले खाएको हेरिहाल्नु चाहिँ तर यसले एकदम मजाले खान्छ अन्त त्यहाँबाट म बन्द गर्छु मुख
Babu Sutana, Sutana Babu Sutana, Sutana Babu Sutana. सो गाइज आजको भ्लग चाहिँ यहीँसम्म नै हुनेछ है. अन्तखेरि कति दिन बाद अस्तिकै भ्लग हो खासमा यो चाहिँ हालेको थिएन होइन. किनभने राम्रोसँग कन्टेन्टै पाएको थिएन नि त है. म पनि बिजी अफिसमा हो. यो पनि अब पानी परेकोले गर्दा घरको घरमै भएर चाहिँ के भिडियोहरू चाहिँ अब यसले सुट गर्नु पाएको थिएन नि त. त्यसले गर्दाखेरि भिडियो पुरा ग्याप भयो है. अनि एक हप्ता भयो होला, एक हप्ता जस्तो ग्याप भयो. तर तपाईँहरूकोबाट यति राम्रो राम्रो मेसेजहरू आयो कि अब अलिकति भए पनि हालिदिनुहोस् न भन्ने, कसैले हो कसैले कहाँ हराउनु भयो अलिकति हालिदिनुहोस् भन्ने, कसैले के भयो भन्ने कि. अब तपाईँहरूलाई अब एउटा अपडेट गर्नुको लागि मात्रै यो चाहिँ उयो गरेको है. अब अहिले कहीँ जानु भएको छैन, बाहिर कतैतिर गएछ भने चाहिँ एउटा राम्रो भिडियो बनाएर हाल्नेछु. यो चाहिँ अहिले हामी चाहिँ सबैजना ठिकै छु. म र छिरेमु चाहिँ यता अरुणाचल प्रदेशमा छ, मम्मी र दोजेमु गान्तोकमै छ भन्नुको लागि मात्रै अपडेट मात्रै दिनुको लागि गरेको तपाईँहरूलाई. त्यही छ है गाइज. अन्त सबैजनाले जो जसले पनि मेसेजहरू गर्नुभएको थियो थ्याङ्क यू. अन्तखेरि अब त्यही हो, त्यही आप्पाले भनिहाल्नुभयो भ्लग चाहिँ त्यस्तै भइहाल्यो नि त. अब हाल्के हाल्नु हाल्नु भयो नि त. अनि फेरि घरकै मात्रै देखाउन पनि अल्छी लाग्दो हुन्छ भनेर चाहिँ नहालेको. अन्त आजको भ्लग चाहिँ त्यस्तै नै छ. होप तपाईँहरूले मन पराइदिनु भयो होला भनेर है. होपफुली अब भोलि स्याटरडे अफिस लाग्छ, सन्डेको दिन के छुट्टी हुन्छ, कतै इनकेस कतै गएछु भने चाहिँ सन्डेको दिन एउटा राम्रो भ्लग बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु है. आजको भ्लग चाहिँ यति भन्दामै यहीँ एन्ड गर्ने हो. तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भनिदिनुहोस् है. अन्त थ्याङ्क यू सो मच फर वाचिङ. टिल देन किप वाचिङ लामास भ्लग. बाई, गुड नाइट. अरे कहना क्या चाहते हो? आज चाहिँ कति बात खसेको, 15 मिनट सुतेर उठे फेरि तिमीलाई फेरि हल्लाउनु यहाँ त्यस्तो हुने ज्यादा नि हो गया मतलब कुछ भी. अभी I like that.